नमस्कार। कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 को पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ नेपालमा सहरीकरण। आउनुहोस् नेपालमा सहरीकरणको अवस्थाको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालमा कसरी सहरीकरणको विकास भइरहेको छ र सहरीकरणका मापदण्डहरू के हुन् भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालमा सहरीकरण हुनका लागि के कति जनसङ्ख्या चाहिन्छ भन्ने विषयवस्तुको बारेमा पनि हामी यस अङ्कमा बुझ्नेछौँ र साथै नेपालमा भौगोलिक विविधताको कारणले गर्दा सबै ठाउँमा एकै नासको मापदण्ड रहेको पाइँदैन। हिमाल, पहाड र तराईमा बेग्ला बेग्लै सहरीकरणका मापदण्डहरू तय गरिएका छन्। त्यसरी तय गरेका विषयवस्तुहरूको बारेमा पनि हामी यस अङ्कमा बुझ्ने प्रयास गर्दछौँ। आउनुहोस् सबैभन्दा पहिला नेपालमा सहरीकरणको अवधारणाको बारेमा बुझ्ने प्रयास गरौँ। नेपालमा जनसङ्ख्याको स्थानिक वितरणलाई ग्रामीण र सहरी गरी दुई भागमा वर्गीकरण गरिएको पाइन्छ। यो वर्गीकरण सामान्यतया बसोबासको ढाँचा र प्रकृतिसँग सम्बन्धित रहेको छ। नेपालमा यिनै दुई स्थानिक भिन्नतालाई आधार मानेर गाउँपालिका र नगरपालिकाको विभाजन गरेको देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार 293वटा नगरपालिकाहरूलाई सहरी क्षेत्र भनी घोषणा गरेको पाइन्छ। यसमा जनसङ्ख्याको आकार, घना आबादी, अवस्थिति र सामाजिक आर्थिक संरचनाका साथै कार्यात्मक विशेषताहरूलाई पनि समावेश गरेको पाइन्छ। यसरी हेर्दा नेपालमा अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासँगै नगरपालिकाहरू बढेको पाइन्छ र तिनै नगरपालिकालाई सहरीकरणको रूपमा परिभाषित गरेको पाइन्छ। यसरी हेर्दा नेपालमा अहिलेसम्म 293वटा नगरपालिकाको विकास भएको पाइन्छ, अर्थात् 293वटा चाहिँ सहरी क्षेत्र घोषणा भइसकेको पाइन्छ। आउनुहोस् यसका साथै सहरीकरणको मापदण्डको विषयवस्तुको बारेमा अब हामी चर्चा गरौँ। सहरीकरण हुनका लागि के कस्तो विकासका पूर्वाधारहरू हुनुपर्दछ र उक्त क्षेत्रले कति आम्दानी गर्नुपर्दछ, कति जनसङ्ख्या चाहिन्छ, के जनताका लागि के सुविधाहरू उपलब्ध हुनुपर्दछ भन्ने विषयवस्तुको बारेमा हामी सहरीकरणको मापदण्ड भन्ने विषय अन्तर्गत अध्ययन गर्नेछौँ। आउनुहोस् सहरीकरणको मापदण्डको विषयमा अझ धेरै विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। साधारणतया स्थानीय सरकार सञ्चालन ऐन 2074ले संविधान बमोजिम स्थापना भएका नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई नगरपालिका भनेको छ। अहिले नेपालमा 293वटा नगरपालिकाहरू रहेका छन्। यसमा 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिका रहेका छन्। उक्त ऐनको परिच्छेद 2 मा नगरपालिकाको सङ्ख्या र सिमाना, जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार, विकासको अवस्था, आर्थिक सक्षमता, प्राकृतिक साधन स्रोतको उपलब्धता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोटका आधारमा हुने अवस्था तोकेको छ। विभिन्न समयमा जारी भएका ऐन, नियमावली र कार्यविधिहरूले नगरपालिकाको लागि जनसङ्ख्याको आकार, पूर्वाधार विकास र वार्षिक आम्दानीलाई भौगोलिक अवस्थितिका आधारमा फरक फरक तरिकाले मापदण्ड गर्दै आएको पाइन्छ। यसरी हेर्दा नेपालमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका भनी तोकिएको पाइन्छ अथवा नगरपालिकाको 3वटा मापदण्ड तोकिएको पाइन्छ। यसैलाई हामी सहरीकरण भनेर बुझ्ने गर्दछौँ। आउनुहोस् नेपालमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका हुनका लागि कति जनसङ्ख्या, कति आम्दानी हुनुपर्दछ र के कस्ता विकासका पूर्वाधारहरू त्यस क्षेत्रमा उपलब्ध भएको हुनुपर्दछ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला महानगरपालिकाको बारेमा बुझ्ने प्रयास गरौँ। महानगरपालिका हुनका लागि के कति जनसङ्ख्या र के कस्तो आर्थिक उपार्जन र के कस्तो भौतिक संरचनाहरूको विकास भएको हुनुपर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला महानगरपालिकामा कम्तीमा 5 लाख स्थायी बासिन्दा भएको हुनुपर्दछ। त्यसै गरी पछिल्लो 5 वर्षको औसत वार्षिक आय 1 अर्ब रुपियाँ भएको हुनुपर्दछ। त्यसै गरी स्नातकोत्तर तहसम्मको अध्ययनको व्यवस्था भएको हुनुपर्दछ। त्यसै गरी विशेषज्ञहरू सहितको कम्तीमा 500 शय्याको अस्पताल तयार भएको हुनुपर्दछ। त्यसै गरी आधारभूत सहरी सुविधाका 21वटा सूचक पुरा भएको हुनुपर्दछ। यसरी महानगरपालिकाको मापदण्ड तय गरिएको पाइन्छ। त्यसै गरी उपमहानगरपालिकाको मापदण्डको विषयमा बुझ्ने कोसिस गरौँ। उपमहानगरपालिकाको हकमा कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको हुनुपर्दछ। पछिल्लो 5 वर्षको औसत वार्षिक आम्दानी 25 करोड रुपियाँ भएको हुनुपर्दछ। त्यसै गरी कम्तीमा 100 शय्याको अस्पताल भएको हुनुपर्दछ भने आधारभूत सहरी सुविधाका 15वटा सूचकहरू पुरा भएको हुनुपर्दछ। त्यसै गरी नगरपालिकाको हकमा
सबैभन्दा पहिला हिमाली जिल्लाको क्षेत्रमा 10,000 जनसङ्ख्या भएको हुनुपर्दछ। हिमाली जिल्लाको पहाडी क्षेत्रमा 40,000 जनसङ्ख्या भएको हुनुपर्दछ। पहाडी क्षेत्रमा 40,000, तराई क्षेत्रमा 75,000 र काठमाडौँ उपत्यकामा 1,00,000 जनसङ्ख्या भएको हुनुपर्दछ। त्यसका साथै सडक पेटी, विद्युत, खानेपानी, सञ्चार र अन्य आधारभूत सहरी सुविधा भएको पछिल्लो 5 वर्षको औसत वार्षिक आम्दानी तराई र पहाडी क्षेत्रमा कम्तीमा 3 करोड र हिमाली क्षेत्रमा 1 करोड भएको हुनुपर्दछ। त्यसै गरी न्यूनतम सहरी वातावरणमा हुनुपर्ने 16वटा सूचकाङ्कहरू पुरा भएको हुनुपर्दछ अनि मात्रै त्यस्तो क्षेत्रलाई नगरपालिकाको रूपमा घोषणा गर्ने गरिन्छ। यसरी हामीले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको मापदण्डको विषयमा बुझिसकेपछि अब हामी नेपालमा सहरीकरणको प्रवृत्तिको बारेमा बुझ्ने कोसिस गरौँ, अथवा नेपालमा सहरीकरणको अवस्था के कस्तो रहेको छ र के कसरी सहरीकरणको विकास क्रमिक रूपमा अघि बढ्दै गएको छ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। नेपालमा सहरीकरणको दर विश्वका अन्य देशहरूको तुलनामा निकै कम रहेको देखिन्छ। यहाँ प्राचीनकालीन सहरहरू रहेका प्रशस्त उदाहरणहरू पाइन्छन्। प्राचीनकालीन नेपालमा बस्तीहरू ज्यादै पातला र छरिएर रहेका थिए। त्यति बेला धेरै ठाउँमा सहरको विकास भएको थिएन। विश्वका अन्य देशहरूमा जस्तै नेपालमा पनि सहरको विकासमा कृषि उत्पादनको प्रमुख भूमिका रहेको देखिन्छ। नेपालमा सहरको सुरुवात काठमाडौँ उपत्यकाबाट भएको मानिन्छ। काठमाडौँ उपत्यका तिब्बतसँगको व्यापारिक मार्गमा रहेको थियो। काठमाडौँ उपत्यका बाहिर पहाडी क्षेत्रमा थुम, गढ, किल्ला, कोटहरू आदिले ठूलो रूप लिँदै व्यापारिक केन्द्रमा परिवर्तन हुँदै गएको पाइन्छ। यी केन्द्रहरू नेपाल एकीकरणपछि गौडा तथा खलङ्गा जस्ता प्रशासनिक केन्द्रहरू हुँदै कालान्तरमा सहरमा परिवर्तन हुँदै गएको देखिन्छ। नेपालमा काठमाडौँ, जनकपुर आदि सहरहरूले ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको पाइन्छ। अरू कतिपय सहरहरूले ऐतिहासिक महत्त्व राखेका छन् भने कतिपय सहरहरू वस्तुको उत्पादनका आधारमा पनि चिनिने गर्दछन्। नेपालमा सहरीकरणको जग कृषि अर्थतन्त्र र खाद्यान्न बचतमा बसेको देखिन्छ। प्राचीन सहरहरूको विकासमा गैर कृषि व्यवसाय, श्रम विभाजन, सैनिक तथा प्रशासनिक सेवाको विस्तारले योगदान दिँदै आएको पाइन्छ। प्राचीन सहरहरू सुरक्षाका दृष्टिले डाँडा तथा आवजावत गर्ने बाटो तथा गौडामा बसेको देखिन्छ। चतरा, भीमफेदी, गाईघाट, बटौली, कोइलाबास आदि व्यापारिक मार्गमा बसेका पुराना सहरहरूका रूपमा चिनिँदै आएको पाइन्छ। भारतीय रेलमार्गको विस्तार र नेपालको सिमानासम्म भएपछि तराई क्षेत्रमा विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढी आदि स्थानमा बस्तीका आकार बढ्दै सहरीकरणको उत्विकास भएको पाइन्छ। यी सहरहरू मूलतः भारत र नेपाल बीचको व्यापारको परिवहन विच्छेद बिन्दुका रूपमा विकसित हुँदै गएको पाइन्छ। यी केन्द्रहरूबाट बाहिरतिर गएका यातायात मार्गहरूले चुरे पर्व तथा महाभारत श्रृङ्खलाको फेदीमा धरान, हेटौँडा, बुटवल, दाङ, कोहलपुर, अत्तरिया आदिमा तराई र पहाड बीचको परिवहन विच्छेद बिन्दुका रूपमा सहरहरूको विकास भएको पाइन्छ। नेपालको तराई क्षेत्रलाई अन्नको भण्डार मानिन्छ। परापूर्व कालदेखि नै यहाँ प्रशस्त धान उत्पादन हुन्थ्यो। विशेष गरी हिउँदको समयमा धान खरिद बिक्री गर्न आउने व्यापारीहरूको अस्थायी केन्द्र र त्यसको उत्पादनशील पृष्ठभूमिमा सहरीकरणको उत्विकास हुँदै गएको पाइन्छ। त्यसै गरी सन् 1950 देखि 1960 बीचमा औलो उम्लन भएपछि हिमाल पहाडबाट तराईमा भएको बसाइसराईले सहरीकरणको प्रक्रिया तीव्र गतिले हुन थालेको देखिन्छ। पहाडबाट तराईमा बसाइ सर्ने क्रमसँगै पूर्वी तराईबाट सहरीकरण प्रक्रिया सुरु भएको पाइन्छ। सन् 1970 को दशकमा पूर्व पश्चिम राजमार्ग बनेपछि नेपालको सहरीकरणमा नयाँ आयाम थपिएको देखिन्छ। पूर्व पश्चिम राजमार्गमा उत्तरबाट आउने यातायात मार्गका सङ्गम स्थलहरूमा नयाँ सहरहरू उत्विकास हुँदै गएको पाइन्छ। जस्तै काँकरभिट्टा, बिर्तामोड, दमक, इटहरी, लाहान, हेटौँडा, भरतपुर, बुटवल, कोहलपुर, अत्तरिया आदि सहरहरू राजमार्ग आसपासमा विकास भएको पाइन्छ। नेपालमा क्षेत्रीय विकास केन्द्र र जिल्ला सदरमुकाम, प्रमुख व्यापारिक केन्द्र र उत्तर दक्षिण जोड्ने सडक विस्तारले पनि सहरीकरणमा उल्लेखनीय परिवर्तन ल्याएको देखिन्छ। अहिले मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, नदी कोरिडोर र ग्रामीण सडकको निर्माण र विस्तारले विभिन्न क्षेत्रमा यातायातको पहुँच बढिरहेको पाइन्छ। यसले सडक सञ्जालमा जोडिन नसकेका क्षेत्रका मानिसहरू सडक नजिकै सर्ने क्रमले सहरीकरणको प्रवृत्तिमा परिवर्तन आइरहेको देखिन्छ।
नेपालमा भौगोलिक प्रदेश अनुसार हिमाली क्षेत्रका 21 जिल्लामा 11.6% नगरपालिकाहरू रहेका छन्। पहाडी क्षेत्रका 31 जिल्लामा 33.4% र भित्री मधेसका 7 जिल्लामा 9.9% र तराईका 18 जिल्लामा 51.5% नगरपालिकाहरू रहेको पाइन्छ। सन् 2011 को जनगणनादेखि मात्र हिमाली क्षेत्रमा खाँदबारी र भीमेश्वर नगरपालिका थपिएको पाइन्छ। सन् 2011 को जनगणनामा पहाडी क्षेत्रमा 47.7% र तराई क्षेत्रमा 52.6% रहेको देखिन्छ। अहिले हिमाली र पहाडी क्षेत्रमा 45%, भित्री मधेसमा 9.9% र तराईमा 45.1% नगरपालिकाहरू रहेका छन्। पहाडी क्षेत्रमा काठमाडौँ उपत्यकामा धेरै नगरपालिका र सहरी जनसङ्ख्या रहेको पाइन्छ। हामीले यस अङ्कको बारेमा सरसर्ती हेर्नुपर्दा नेपालमा सहरीकरणको विषयमा हामीले अध्ययन गरिरहँदाखेरि सहरीकरणको मापदण्डको बारेमा हामीले सबैभन्दा पहिला चर्चा गऱ्यौँ। सहरीकरण हुनका लागि के कुराको र कति जनसङ्ख्या आवश्यक पर्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसका साथै हामीले नेपालमा सहरीकरणको प्रवृत्तिको बारेमा र विस्तारको बारेमा पनि चर्चा गऱ्यौँ। नेपालमा के कसरी र कुन ठाउँमा कसरी सहरीकरणको विकास भइरहेको छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यसका साथै सहरीकरणको 3टा भौगोलिक क्षेत्रहरूको सहरीकरणको मापदण्डको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।